दार्चुलाको ब्यास गाउँपालिकाले गाउँपालिका भित्र रहेका 239 घरधुरीलाई खर्सानो मुक्त गरेको छ। बिहिबार ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीको अध्यक्षतामा तथा महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टको प्रमुख आतिथ्यतामा दार्चुला सदरमुकाम खलङ्गामा आयोजित एक कार्यक्रमका बीच गाउँपालिकालाई जस्ता पाता वितरण गरिएको छ। ब्यास गाउँपालिकामा अधिकांश स्थानीयको घरका छानो खरले छाएको हुँदा गत वर्षबाट ब्यास गाउँपालिकाले खर छानो मुक्त कार्यक्रम लागू गरेको हो। यसै कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष र यो आर्थिक वर्ष गरी स्थानीयलाई गाउँपालिकाले जस्ता पाता वितरण गरेको हो। स्थानीयको आवश्यकताका आधारमा जस्ता पाता वितरण गरिएको गाउँपालिकाले जनाएको छ। ब्यास गाउँपालिकाले गत आर्थिक वर्षको योजना कार्यक्रम अन्तर्गत 1 करोड बढी बजेट खर्चानो मुक्त कार्यक्रममा विनियोजन गरेको थियो। टेन्डर मार्फत जस्ता पाता खरिद गरी स्थानीयलाई दार्चुला सदरमुकाम खलङ्गाबाटै वितरण गरिएको हो।